झिकिमाला भिडियोमा तपाईँहरूलाई स्वागत छ। म विष्णु साउन तपाईँलाई झिकी सम्बन्धी विभिन्न भिडियोहरू निरन्तर प्रस्तुत गरिरहेका छौँ। आजको शीर्षक रहेको छ पारिस्थितिक पद्धति र वातावरण सम्बन्धी 100 वटा प्रश्न उत्तर, जुन विभिन्न लोकसेवा आयोग तथा विभिन्न शिक्षा सेवा लगायत विभिन्न पदहरूको लागि एकदमै महत्त्वपूर्ण र वन रक्षकको लागि पनि धेरै महत्त्वपूर्ण प्रश्न उत्तरहरू तपाईँहरूमा प्रस्तुत गर्दैछु। पारिस्थितिक पद्धति र वातावरण सम्बन्धी विशेष 100 वटा प्रश्न उत्तरहरू। 1 नम्बर प्रश्न रहेको छ, जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरियो? रियो सम्मेलन, जुन नासुमा सोधिएको थियो 2070 सालमा। पातहरू हल्लिँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? 10 डेसिबल। नासु 2070मा यो प्रश्न पनि सोधिएको थियो। 3 नम्बरको प्रश्न रहेको छ, जटायु रेस्टोरा भनेको के हो? गिद्ध संरक्षण र सम्वर्धन गर्ने कार्य। यो नासु 2069मा सोधेको थियो। 4 नम्बरको प्रश्न रहेको छ, सन् 1987मा ब्रुडल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? हाम्रो साझा भविष्य, नासु 2069। यी प्रश्नहरू तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण छन् शिक्षा सेवा आयोग र लोकसेवा आयोगका विभिन्न पदहरूको लागि। र तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट पनि गर्न नभन्नुहोला र अन्तिमसम्म 100 वटा प्रश्न उत्तरहरू तपाईँले नोट गर्ने प्रयास गर्नुहोला। 5 नम्बरको प्रश्न रहेको छ, जैविक विविधतामा नेपाल विश्वको कतौँ स्थानमा छ? 25औँ। खरिदार 2070 सालमा सोधेको थियो। नेपालमा कति प्रजातिका चराहरू संरक्षित गरिएका छन्? 9 प्रजातिका। खरिदार 2068मा सोधिएको प्रश्न। सर्वप्रथम एड्स कुन महादेशमा पत्ता लागेको हो? अफ्रिका। खरिदार 2068 सालमा। जनगणना 2058का अनुसार नेपालमा महिला पुरुषको अन्तर कतिको थियो? 23,581। खरिदार 2068 सालमा सोधेको छ। ग्रिन पिसको स्थापना कहिले भएको हो? सन् 1971। खरिदार 2068मा सोधेको थियो। ओजन तह पृथ्वीको सतहबाट कति माथि रहेको छ? 25 देखि 40 किलोमिटरसम्म। खरिदार 2068 सालमा सोधेको छ। पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। खरिदार 2068। सबैभन्दा पछि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? बाँके राष्ट्रिय निकुञ्ज। शाखा अधिकृत 2070 सालमा सोधेको प्रश्न। जैविक विविधतालाई कति भागमा विभाजन गरेको छ? 3 भागमा। खरिदार 2069मा सोधेको प्रश्न। 14 नम्बरको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय जनगणना कति वर्षमा लिने गरिन्छ? प्रत्येक 10 वर्षमा। खरिदार 2070 सालमा सोधेको प्रश्न। यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, मानव शरीरमा रातो रक्तकोषको कमीले कुन रोग लाग्दछ? रक्त अल्पत्ता। खरिदार 2069। 16 नम्बरको प्रश्न रहेको छ, भिजन 2005 केसँग सम्बन्धित छ? पर्यटन। नासु 2071 सालमा सोधेको प्रश्न। 17 नम्बरको प्रश्न रहेको छ, युरो 1 केसँग सम्बन्धित छ? सवारी साधन। नासु 2071 सालमा सोधेको। नेपालमा संरक्षित र स्तनधारी वन्यजन्तुको सङ्ख्या कति रहेको छ? 27 वटा। नासु 2071मा सोधेको प्रश्न। तलका मध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन? गुणस्तरीय विकास, अन्तर्पुस्ताको समन्वय, टिकाउ विकास, सहस्राब्दीको विकास। यसको सही आन्सर रहेको छ सहस्राब्दी विकास। नासु 2071 सालमा सोधेका यी महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूको माझ राख्यो भने अब हामी पारिस्थितिक पद्धति सम्बन्धी केही प्रश्नहरू तपाईँलाई राख्दैछु। कुनै पनि वातावरणमा रहने विभिन्न समुदाय तथा वातावरण बीचको अन्तर सम्बन्धलाई के भनिन्छ? पारिस्थितिक पद्धति। 21 नम्बरको प्रश्न रहेको छ, पारिस्थितिक पद्धतिका 3 प्रमुख जैविक तत्त्वहरू के हुन्? उत्पादक, उपभोक्ता, विच्छेदक। 22 नम्बर प्रश्न, कुनै पनि पारिस्थितिक पद्धतिमा भएका सम्पूर्ण हरिया वनस्पतिहरू जसले आफूलाई चाहिने खाना आफै बनाउँछन्, त्यस्ता वनस्पतिलाई के भनिन्छ? उत्पादक। 23 नम्बरको प्रश्न, उत्पादक तथा अन्य जीवहरूलाई आफ्नो खाद्य पदार्थको रूपमा प्रयोग गर्ने सम्पूर्ण शाकाहारी तथा मांसाहारी जनावरलाई के भनिन्छ? उपभोक्ता। 24 नम्बरको प्रश्न, उत्पादक र उपभोक्ताको मृत शरीरलाई कुहाएर माटोमा मिलाउने कार्य गर्ने सूक्ष्म जीवहरूलाई के भनिन्छ? विच्छेदक। 25 नम्बरको प्रश्न रहेको छ, जलीय र स्थलीय पारिस्थितिक पद्धति गरी 2 भागमा वर्गीकरण गरेका छन्। पारिस्थितिक पद्धतिलाई जलीय र स्थलीय गरी 2 भागमा वर्गीकरण गरेको छ। उपभोक्ता कति प्रकारका हुन्छन्? 3 प्रकारका
जानकारी गराइसकेँ। र 27 नम्बर प्रश्न रहेको छ, सूक्ष्म जीवाणुहरूले के प्रक्रियाद्वारा विच्छेदनको कार्य गर्दछ? सूक्ष्म जीवाणुहरूले के प्रक्रियाद्वारा विच्छेदनको कार्य गर्दछ? नाइट्रिफिकेसन र डिनाइट्रिफिकेसनद्वारा सूक्ष्म जीवाणुले विच्छेदन गर्ने कार्य गर्दछ। 28 नम्बरको प्रश्न रहेको छ, नाइट्रोजनका यौगिकहरूलाई माटोमा पाइने जीवाणुले विखण्डन गरी बोटबिरुवाहरूले लिन सक्ने नाइट्रेटमा परिवर्तन गर्ने प्रक्रियालाई के भनिन्छ? नाइट्रिफिकेसन। यसमा एकदमै पोइन्ट गरेर नोट गर्नु होला र पढ्नु होला। जस्तै नाइट्रिफिकेसन र डिनाइट्रिफिकेसन भनेको के हो त? सूक्ष्म जीवाणुहरूले चाहिँ विच्छेदनको प्रक्रिया हो। नाइट्रिफिकेसन भनेको कस्तोलाई भनिन्छ त? नाइट्रोफिकेसन भनेको नाइट्रोजनका यौगिकहरूले माटोमा पाइने जीवाणुहरूले विखण्डन गरी बोटबिरुवालाई लिन सक्ने नाइट्रेटमा परिवर्तन गर्ने प्रक्रियालाई के भनिन्छ त? नाइट्रिफिकेसन भनिन्छ। यी जीवाणुहरूले विच्छेदन गर्ने प्रक्रियाहरू। र 29 नम्बरको प्रश्न रहेको छ, जीवाणुले माटोमा भएका नाइट्रेटलाई वायुमण्डलीय नाइट्रोजन, नाइट्रस अक्साइड र एमोनिया अक्सिजन आदि रूपमा विच्छेदन गर्ने प्रक्रियालाई के भनिन्छ? डिनाइट्रिफिकेसन। नाइट्रिफिकेसन र डिनाइट्रिफिकेसन विच्छेदनका प्रकार हुन्। 30 नम्बरको प्रश्न रहेको छ, ब्रह्माण्डमा रहेका सम्पूर्ण मानिस, जीव, निर्जीव वस्तुहरू, पशुपक्षी, रुख, बिरुवा, माटो, पानी, पहाड, भूमि आदिको सूक्ष्मित रूपमा के भएको? पर्यावरणीय समष्टिगत रूप के हो भनेको छ? यसलाई भनिन्छ, यसको आन्सर पर्यावरणीय। यसै गरी दिगो विकास र जैविक विविधता, दिगो विकास र जैविक विविधता सम्बन्धी केही प्रश्नहरू पनि समेटिएको छ। 31 नम्बरको प्रश्न रहेको छ, मानिसको वर्तमान आवश्यकता र चाहनाको परिपूर्तिका लागि भविष्यका पुस्ताको आवश्यकतासँग सम्झौता नगरी स्रोत साधनको सन्तुलित र बुद्धिमत्तापूर्ण उपयोग गर्नु नै डडाड हो। यसको सही आन्सर हो दिगो विकास। यसलाई हामी भन्छौँ दिगो विकास, जसको वर्तमान आवश्यकता र चाहना परिपूर्तिका लागि भविष्य पुस्ताको आवश्यकतासँग सम्झौता नगरी स्रोत साधनको सन्तुलित र बुद्धिमत्ताको उपयोग गर्नु नै दिगो विकास हो। दिगो विकासका सिद्धान्तहरू रहेका छन्। सिद्धान्तहरू जस्तै पारिस्थितिक पद्धतिको संरक्षण, समाजको दिगो विकास, मानवीय स्रोतको विकास, जैविक विविधताको संरक्षण, जनसङ्ख्याको नियन्त्रण, पृथ्वीको वहन क्षमताको ध्यान दिने, सांस्कृतिक सम्पदाको संरक्षण र जनसहभागिताको बुद्धित्व भनेको छ। यसमा तपाईँको यी पोइन्टहरू तपाईँ के हुन् त? सिद्धान्तहरू, दिगो विकासका सिद्धान्तहरू हुन्। 33 नम्बरमा रहेको छ, वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुडल्यान्ड आयोगले कहिले गठन भयो भनेको छ? वातावरण तथा विकास सम्बन्धी विश्व आयोग, जसलाई ब्रुडल्यान्ड आयोग पनि भनिन्छ, कहिले गठन भएको? 1983, सन् 1983 मा गठन भएको। जैविक विविधता कायम गर्नको लागि नेपाल सरकारले लिएको 3 महत्त्वपूर्ण नीतिहरू के हुन् त? वन जङ्गल संरक्षण, कृषि विविधता, सिमसार क्षेत्रको संरक्षण। वन जङ्गल संरक्षण र कृषि र सिमसार, वन, कृषि, सिमसार सरकारले लिएका 3वटा महत्त्वपूर्ण नीतिहरू हुन्। 35 नम्बरको प्रश्न रहेको छ, जैविक विविधताका प्रकारहरू कतिवटा छन्? जैविक विविधताका प्रकारहरू पारिस्थितिक प्रणालीमा विविधता, प्रजातिमा विविधता र आनुवंशिक विविधता। पारिस्थितिक, प्रजाति र आनुवंशिक विविधता रहेका छन् जैविक विविधताका 3वटा प्रकारहरू। जैविक विविधताको हिसाबले विश्वको सबैभन्दा सम्पन्न मुलुक कुन हो? इन्डोनेसिया, दोस्रोमा ब्राजिल। जैविक विविधता हिसाबले विश्वको सबैभन्दा सम्पन्न मुलुक कुन हो? इन्डोनेसिया, दोस्रोमा चाहिँ ब्राजिल रहेको छ। 37 नम्बरको प्रश्न रहेको छ, जैविक विविधताको दृष्टिकोणले नेपाल विश्वको कतिऔं स्थानमा पर्दछ? 25औं, एसियाली 11औं स्थानमा पर्दछ। विश्वको अवस्थामा 25औं, एसियाको 11औं स्थानमा चाहिँ पर्दछ। विश्वमा पाइने कुल वन सम्पत्तिको कति प्रतिशत नेपालमा पाइन्छ? 3% नेपालमा पाइन्छ। विश्वमा पाइने कुल वनस्पतिको कति प्रतिशत नेपालमा पाइन्छ भनेको 3%। 39 नम्बरको प्रश्न रहेको छ, प्रकृतिको कुचिकार भन्नाले कुन जीवलाई चिनिन्छ? गिद्धलाई प्रकृतिको कुचिकार भन्नाले गिद्धलाई चिनिन्छ। 40 नम्बरको रहेको छ, नेपाल कृषि अनुसन्धान परिषद सार्कको राष्ट्रिय कृषि अनुवांशिक केन्द्र जीन बैंकको स्थापना कहिले भएको? विक्रम सम्वत 2067 साल असोज 21 गते खुमलटारमा भएको हो।
अब चाहिँ राष्ट्रिय निकुञ्ज र दुर्लभ पक्षी र वनस्पतिहरू सम्बन्धी पनि केही प्रश्नहरू यसमा समावेश भएका छन्। सबैभन्दा पहिला जाऊँ नेपालमा भएका राष्ट्रिय निकुञ्जहरूको बारेमा। नेपालमा रहेका निकुञ्जहरू 10वटा छन्, 42मा रहेको छ। आरक्षण 4वटा छन्, संरक्षण क्षेत्र 7वटा, मध्यवर्ती क्षेत्र 12वटा रहेका छन्। निकुञ्ज 10, आरक्षण 4, संरक्षण 7, मध्यवर्ती क्षेत्र 12वटा रहेका छन्। नेपालको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? शुक्लाफाटा घाँसे मैदान। सबैभन्दा ठुलो आरक्षण कुन हो? जोरपाटना आरक्षण। नेपालको सेना रहित एकमात्र संरक्षण क्षेत्र कुन हो? मकालु बरौन संरक्षण क्षेत्र। नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुलो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्वमा सबैभन्दा बढी गैंडा कुन देशमा रहेका छन्? दक्षिण अफ्रिकामा 73%। विश्वमा लोप हुन लागेको वन्यजन्तु सूचीमा प्रकाशन गर्ने प्रतिवेदनलाई के भनिन्छ? रेड डाटा बुक। विश्वमा लोप हुन लागेको वन्यजन्तुहरूको सूची प्रकाशन गरी प्रतिवेदनलाई के भनिन्छ? रेड डाटा बुक भनिन्छ। संसारको सबैभन्दा सानो चरा कुन हो? बी हमिङबर्ड। नेपालमा सबैभन्दा बढी प्रजातिका चरा, पुतली र माछा पाइने उपत्यका कुन हो? अरुण उपत्यका। विश्वको कुन नदीमा माछा पाइँदैन? जोर्डन। विश्वमा हाल कति प्रजातिका बाघहरू रहेका छन्? 6 प्रजातिका। वन्यजन्तुको अवैध व्यापार सम्बन्धी महासन्धि CITES को पूरा रूप के हो? कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन इन्डेन्जर्ड स्पेसिस अफ फ्लोरा एन्ड फौना। 59मा रहेको छ। हाँसलाई के को प्रतीक मानिन्छ? न्यायको प्रतीक मानिन्छ। नेपालमा हाल कति किसिमका लाटोकोसेराहरू पाइन्छन्? 19 प्रजातिका। नेपालमा पहिलो बाघ गणना कहिले गरिएको थियो? सन् 2004मा। अब जलवायु मौसम परिवर्तनका केही प्रश्नहरू रहेका छन्। पृथ्वीको वायुमण्डलको तापक्रमको वृद्धिले जल तथा वायु अर्थात् वातावरणमा हुने नकारात्मक परिणामलाई के भनिन्छ? जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन बहुत विश्वको ध्यानाकर्षण गराउन सगरमाथाको आधार शिविरमा कालापत्थर बैठक कहिले बसेको थियो? यसको रहेको छ विक्रम सम्वत 2066 साल मङ्सिर 19 गते। जलवायु परिवर्तन सम्बन्धी COP 19 कहाँ सम्पन्न भएको थियो? पोल्यान्डको वार्सामा। सिसाको बाकसभित्र सूर्यको ताप प्रवेश गर्ने तर भित्रको ताप बाहिर जान नसक्ने अवस्थालाई हरितगृह प्रभाव भनिन्छ भनेर अवधारणा कसले र कहिले ल्याएका हुन्? बेरिन जिन फेरियर सन् 1926मा ल्याएको हो। ओजन तह र वातावरण प्रदूषण र वातावरण व्यवस्थापन सम्बन्धी केही प्रश्न रहेका छन्। ओजन तह कसले पत्ता लगाएका हुन्? जेसी फायरम्यान। ओजन तहले पृथ्वीबाट आउने परवैजनिक किरणहरूलाई कति प्रतिशत हिस्सामा सोसेर पृथ्वीमा आउने जोगाएका छन्? 79%। ओजन तहको सुरक्षाको लागि पहिलो अन्तर्राष्ट्रिय सम्झौता कहिले भएको? सन् 1987 डिसेम्बर 24मा मोन्ट्रियल, क्यानाडा। 69मा रहेको छ। पृथ्वीमा रहेका सम्पूर्ण जैविक तथा अजैविक वस्तुहरूको सन्तुलन बिग्रन गई मानिस, जीवजन्तु, पशुपक्षी, वनस्पति आदिलाई बस्न र बाँच्न अप्ठ्यारो हुने अवस्थालाई के भनिन्छ? भनिन्छ वातावरण प्रदूषण। वातावरण क्षेत्रमा PP को अर्थ के हो? PPP को अर्थ के हो? प्लेनेटरी पेज अफ प्रिन्सिपल। नेपालमा सवारी प्रदूषण मापदण्ड कहिले निर्धारण गरिएको? विक्रम सम्वत 2056 सालमा। संयुक्त राष्ट्र सङ्घले कति डेसिबलसम्मको आवाजलाई सामान्य मानेको छ? 40 डेसिबललाई सामान्य मानेको छ। वातावरणीय तापक्रमको गर्दो नियम भन्नाले केलाई बुझाउँछ? हरेक 100 मिटर उचाइमा 0.6 डिग्री तापक्रम गर्दै जाने। वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिने गोल्डम्यान पुरस्कार कहिले स्थापना भएको? सन् 1990मा। एउटा वयस्क रुखले दैनिक औसत कति अक्सिजन दिन्छ? 2.7 किलो अक्सिजन दिन्छ। नेपालमा औषधि जन्य वनस्पतिहरू कति उचाइभन्दा माथि पाइन्छन्? 3300 मिटरभन्दा माथि पाइन्छन्। कुन वनस्पतिले तेललाई हरियो तेल भनिन्छ? अर्डिरर।
अडिर क्योटो प्रोटोकल कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2005 फेब्रुअरी 16मा। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे। 80 नम्बरको प्रश्न रहेको छ, पहिलो पटक गिद्ध महोत्सव कहाँ भयो? तिलकपुर, नवलपरासी। जनसङ्ख्या सम्बन्धी के अन्य प्रश्नहरू रहेका छन्? जनसङ्ख्या सम्बन्धी कुनै खास स्थानमा निश्चित समयमा बसोबासरत मानिसको सम्पूर्ण सङ्ख्यालाई के भनिन्छ? बसोबास गरिरहेका मानिसहरूको सम्पूर्ण सङ्ख्यालाई के भनिन्छ? जनसङ्ख्या भनिन्छ। नेपालको जनगणना कहिलेदेखि सुरुवात भयो? 1968देखि। विक्रमसम्म 2068 को जनगणना सबैभन्दा बढी जनसङ्ख्या कुन भौगोलिक क्षेत्रमा थियो? तराईमा 50.27%। जनगणना 2068 का अनुसार नेपालमा कति भाषा बोलिन्छन्? 123 भाषा। भूबनावट, हावापानी, माटो, वनस्पति, सेवा सुविधाहरूको उपलब्धता जस्ता कारणले देशको जनघनत्वमा ठुलो प्रभाव पर्दछ। जनघनत्वमा ठुलो प्रभाव पर्नको कारण के छ भन्दा भूबनावट, हावापानी, माटो, वनस्पति र सेवा सुविधाहरूको उपलब्धताका कारणले जनघनत्वमा ठुलो प्रभाव पर्दछ। 86मा रहेको छ, जनगणना 2068 अनुसार हाल वृद्धि दर कायम रहेमा नेपालको जनसङ्ख्या कति वर्षमा दोब्बर हुन्छ? 52 वर्षमा। नेपालको जनगणना इतिहासमा 100 वर्षको जनगणना भनेर कुन गणनालाई बुझिन्छ? 2068 को गणनालाई बुझिन्छ। वृहत उमेर र उमेर समूह अनुसारको जनसङ्ख्या 89 नम्बरमा रहेको छ। 14 वर्ष वा सोभन्दा कम रहेका सङ्ख्या 34.91% रहेका छन् भने 15 देखि 59 वर्ष उमेर समूहको सङ्ख्या 56.96% रहेका छन् भने 60 वर्ष वा सोभन्दा बढीको सङ्ख्या 8.13% रहेका छन्। अब सहरीकरण सम्बन्धी के प्रश्नहरू रहेका छन्? सुविधा सम्पन्न ठाउँहरू सहर हुनु र सहरको मात्रा बढ्ने प्रक्रियालाई के भनिन्छ? सहरीकरण भनिन्छ। जनगणना 2068 अनुसार सहरमा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ त? 17.02% रहेको छ। नगरपालिकाको विस्तार पश्चात हाल सहरको जनसङ्ख्या 36.8% पुगिसकेको छ। अन्य थप प्रश्नहरू रहेका छन्। प्रदूषित वातावरणबाट मानव जातिलाई बचाउन जोड दिएको हेग घोषणा कहिले भएको थियो? 1989 मार्च 11मा। 95 नम्बरको रहेको छ, शेख फुक्सुनो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा फैलिएको छ? मुगु र डोल्पामा शेख फुक्सुनो राष्ट्रिय निकुञ्ज फैलिएको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,64,94,504 रहेको छ। नेपालमा कति प्रकारका पारिस्थितिक पद्धति रहेका छन्? 118 प्रकारका पारिस्थितिक पद्धति रहेका छन्। हालसम्म नेपालमा कतिवटा सिमसार क्षेत्रको रामसार सूचीमा सूचीकृत छन्? 9 वटा। अम्ल वर्षाको नामाकरण कसले गरेका हुन्? रबर्ट ए स्मिथ। नेपालको जडीबुटीको भण्डार मानिने अञ्चल कुन हो? कर्णाली अञ्चल। Thanks for watching our video. Please like, share and comment and subscribe. हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यी सम्पूर्ण प्रश्नहरू सोसल मिडिया फेसबुकबाट मैले साभार गरेर तपाईँलाई प्रस्तुत गरेको छु। यदि कुनै क्वेसनहरूको एन्सर गलत हुन गएमा सच्याएर तपाईँले पढ्नुहुन पनि अनुरोध गर्दछु। यस्तै किसिमका विभिन्न भिडियोहरू हामी निरन्तर प्रस्तुत गर्नेछौँ र तपाईँहरूले हामीसँगै रहनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगैको लाइक बटनलाई थिच्न नभुल्नुहोला र बेल आइकन थिच्न नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। जय नेपाल।